लाइमलाइट में आउनु भयो, पपुलैरिटी गेन गर्नु भयो, नेपालका सिलेक्टेड सिंगर मध्ये एक हुनु भयो, एउटा पक्ष। अर्को पक्ष तपाईं छोडेर जानुभयो, अर्को प्रोफेसन अहिले रमाइराख्नु भएको छ। नयाँ पुस्तालाई के भन्नुहुन्छ? म्युजिकमा आउनुहोस्, वेलकम छ, तर पढे लेखेर जानेर बुझेर आउनुहोस्। र अर्को कुरा, यो म एउटा सिंगर हुँ, एउटा लाइमलाइटमा आएको मान्छे हुँ, बट स्टिल आई हेभ माई प्राइभेट लाइफ, आई हेभ माई प्राइभेट लाइफ, आई हेभ माई फ्यामिली, एन्ड मेरो रेस्पोन्सिबिलिटी 100% म्युजिकमा मात्रै लाग्ने होइन, मेरो रेस्पोन्सिबिलिटी मेरो फ्यामिली पनि हो। मलाई बाहिर जानु मन लाग्यो, मलाई मेरो छोराको एजुकेसन राम्रो बन्नु मन लाग्यो, मलाई अलिकति यहाँ म्युजिकबाट अलिकति ब्रेक पनि चाहिएको थियो, आई निडेड अ ब्रेक भनेर म बाहिर गएँ। तर यही इक्जाम्पल अरूलाई नहुनसक्छ। कसको आँखा लाग्यो भरै मेरो खुसीमा थि भेटिएन यो संसारमा मन बुझाउने साथी।